नमस्कार साथीहरु, आज म तपाईँलाई सिद्धार्थ बैंकको सुनिश्चित भविष्य सुवर्ण अवसर सिद्धार्थ श्री वृद्धि मुद्दती खातामा 10 गुणा प्रतिफल भन्ने एउटा मुद्दती खाताको 10 गुणा प्रतिफलको अवसरबारे चाहिँ जानकारी लिएर आएको छु। तपाईँ खातामा 1 लाख राख्दाखेरि 10 लाखसम्म पाउने अधिकारी हुनुहुन्छ। त्यसमा मेन मेन कन्डिसनहरू छ, त्यो कन्डिसनहरू के रहेको छ, कसरी हामी पाइन्छ भन्ने कुराहरू म तपाईँको माझमा सेयर गर्नेछु। योभन्दा पहिला म विभिन्न ब्याङ्कको चाहिँ बारे चाहिँ यो गुना 2 गुना 3 गुना 5 गुना 10 गुना जस्तै विभिन्न भिडियो बनाइसकेको छु। भिडियो प्लेलिस्ट तपाईँको डिस्क्रिप्सनमा छोडिदिनेछु, त्यहाँदेखि भिजिट गरेर हेर्न सक्नुहुन्छ। जुन ब्याङ्क राम्रो लाग्छ त्यो ब्याङ्क रोजेर तपाईँ फिक्स्ड डिपोजिट यानि मुद्दती खाता खोलेर जम्मा गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। 10 गुणा अफर सिद्धार्थ ब्याङ्कले पनि दिइरहेको छ। योभन्दा पहिला एनआइसिएससिएलले 10 गुणा अफर दिइरहेको थियो र त्यसपछि विभिन्न ब्याङ्कहरू पनि अफर ल्याएको छ। नेपाल ब्याङ्कले डबल अफर ल्याएको छ, त्यसको बारेमा पनि भिडियो बनाएको छ र विभिन्न ब्याङ्कमा कुन कुन अफर कसरी के छ भने त्यसका भिडियो म छिटो ल्याउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नै हुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। विभिन्न ब्याङ्कहरूको यो मुद्दती खाताको बारेमा जानकारी लाग्छ ल्याउँछु। जुन तपाईँलाई राम्रो लाग्छ त्यसमा तपाईँ इन्भेस्टमेन्ट गरेर तपाईँ 10 गुणासम्म आफ्नो पैसाको 10 गुणासम्म चाहिँ प्रतिफल पाउन सक्नुहुनेछ। सो आजको भिडियो सुरु गरौँ। भिडियोलाई हेरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र लागौँ आजको टपिकतर्फ। हेर्न सक्छ मुद्दती 10 गुणा प्रतिफल भन्ने अवसर भनेर राखेछ सिद्धार्थ श्री वृद्धि मुद्दती खाता भन्ने यो खाताको नाम हो। सिद्धार्थ श्री मुद्दती खाता यहाँ हेर्न सक्नुहुन्छ। यसमा फिक्स्ड डिपोजिट गर्न पर्छ तपाईँले यो मुद्दती खातामा र इन्भेस्टमेन्ट टुडे सेयर्स भनेर यहाँ 10 गुणासम्म पाउनुहुनेछ। यसमा तपाईँको विभिन्न अफरहरू राखेको छ श्री सिद्धार्थ श्री वृद्धि मुद्दती खाता फिक्स डिपोजिट प्रोडक्ट अफ अफर नेपालीज एन्ड फरेन नेसनल द अपर्च्युनिटी अफ अपन एकाउन्ट विथ भेरियस अप्सन द अप्सन रिगेस फ्रम डबल अप टु डिकोपलिङ 10x द यानी मतलब तपाईँले नेपालका व्यक्ति तथा जुन विदेशमा रहनु व्यक्ति रहने नेपालकै विदेशमा रहने व्यक्तिहरूको लागि यहाँ अफर ल्याएको छ। जसमा चाहिँ 2 गुणादेखि 10 गुणासम्म पैसा पाप्नु राख गराउन सक्नुहुन्छ। कब कति समयसम्म राख्दा 2 गुणा पाउने हो, कति समय राख्दाखेरि 10 गुणा पाउने हो, यसमा समय अनुसार फरक हुन्छ। र तपाईँले जुन पैसा जम्मा गर्नुहुन्छ जस्तै 1 लाख जम्मा गर्नुभयो भने त्यसको चाहिँ 90% लोन पनि पाउन सक्नुहुन्छ। तपाईँ त्यसको बिमा त्यो 2 गुणावाला अफर पनि पाउन सक्नुहुन्छ र त्यही पैसाको 90% यानि 90,000 चाहिँ 1 लाखको चाहिँ राख्नुभयो भने 90,000 चाहिँ त्यसको चाहिँ लोन लिन सक्नुहुन्छ र तपाईँको त्यो मुद्दती खातामा रहेको पैसाको चाहिँ त्यो अफर टुट्दैन, त्यो अफर रहिरहन्छ। यसको अफर दिएको छ र त्यसपछि हामी यहाँ 4 टाइपको यसमा खोल्न सक 3 टाइपको भनेछ। यसमा तपाईँले ब्याङ्कको चाहिँ खोल्न सक्नुहुन्छ खाता, मुद्दती खाता र कुन कुन रहेको छ म अब तपाईँले म आफ्नो भिडियोमा तपाईँहरूको जिज्ञासालाई बताउनेछु, तपाईँको जिज्ञासा समाधान गर्नेछु। यसलाई पहिला म डेस्कटप साइड गरिदिन्छु, त्यसपछि डेस्कटप साइड गरिदिन्छु, त्यसपछि म तपाईँहरूलाई म यस कुरा सबै सेयर गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ यहाँ सिद्धार्थ मुद्दती खातामा 3 प्रकारको खाता खोल्छ। एउटा यो व्यक्तिको यानि नेपालमा रहेका व्यक्तिहरू रहेका छन् त्यो व्यक्तिको, अर्को रहेको छ यहाँदेखि हेर्न सक्नुहुन्छ फर इन्स्टिट्युसन भन्नाले संस्थागत यानि कुनै संस्था छ, सहकारी छ भने त्यो सहकारीवालाले पनि डिपोजिट गर्न पाउनेछन्। सहकारी भयो या कुनै पनि संस्था भयो तिनीहरूले पनि राख्न सक्छ। र एउटा फर रेमिट्यान्स जुन विदेशबाट रेमिट्यान्स गर्ने व्यक्तिहरू जस्तै विदेशी मान्छेहरूले, विदेशी भन्नाले नेपालकै मान्छे विदेश भएर फर्किनुभयो या विदेशमा हुनुहुन्छ उहाँहरूले पनि यो स्किममा सामेल हुन पाउनु हुनेछ। त्यस्तै हेर्न सक्नुहुन्छ अब के कागजातहरू लाग्छ त्यो यहाँ राखिएको छ र म पहिला व्यक्तिगतको पढ्छु। तपाईँले हेर्न सक्नुहुन्छ व्यक्तिगतमा हामीले जुन हामी जस्ता मान्छे ने साधारण मान्छेको लागि कसरी हामी यसमा के फेसिलिटी छ, कसरी कति दिन राख्दा कति पाइन्छ भन्ने कुरा यहाँदेखि स्पष्ट पार्छु। सो यसरी हेर्न सक्नुहुन्छ मिनिमम ब्यालेन्स फिचर्सहरूमा के छ, मिनिमम ब्यालेन्स 10,000 तपाईँ
यसमा खाता खोल्न पर्ने छ। इन्ट्रेस्ट रेट 11.03% रेट रहेको छ। तपाईँले यसमा 10,000 देखि इन्ट्री गर्नुपर्छ। लोन एजेन्ट फिक्स डिपोजिट विल बी प्रोभाइड अप टु 90% इन्टिरियल प्रिन्सिपल अमाउन्ट, भन्नाले 90% तपाईँको जुन पैसा जम्मा गर्नु पर्छ त्यसको 90%सम्म लोन पाउन सक्नुहुन्छ र त्यसपछि त्यो तपाईँको स्किम रहिरहन्छ। फेरि युनो क्रेडिट कार्ड पाउनुहुन्छ एक वर्षको लागि, एक वर्ष रिन्युबल नगर्ने मतलब रिन्युबल नहुने गरी मतलब पैसा नलाग्ने गरी। त्यसपछि फेरि युनो कार्डमा के पाउनुहुन्छ भने हेर्नुहुन्छ, क्रेडिट कार्ड फेसिलिटी एजेन्ट फिक्स डिपोजिट विल बी प्रोभाइड 100% अफ द इनिसियल पार्टिसिपेन्ट एमाउन्ट एनपिआर 5 लाख विच ओभर इज लोवर। मतलब तपाईँ जुन फिक्स डिपोजिट गर्नुभयो त्यसको चाहिँ 100%, मान लिउँ 1 लाखको फिक्स डिपोजिट गर्नुभयो भने त्यसको तपाईँले 1 लाख नै क्रेडिट कार्ड पाउन सक्नुहुन्छ र म्याक्सिमम् 5 लाखसम्म पाउन सक्नुहुन्छ, 5 लाखभन्दा धेरै पाउन सक्नुहुन्छ। जस्तै 10 लाखसम्म गर्नुभयो भने 10 लाखको क्रेडिट कार्ड हुँदैन, 5 लाखको मात्रै क्रेडिट कार्ड हुन्छ। 1 लाखको क्रेडिट कार्ड मतलब 1 लाख पैसा जम्मा गर्नुभयो भने 1 लाख नै क्रेडिट कार्डमा पाउनुहुन्छ। सो क्रेडिट कार्डको पनि 100% दिएको छ, अरू ब्याङ्क मैले दिएको छैन। र यसमा के कसरी कसरी राख्दा कति कति हामी पैसा पाइन्छ भनेर यहाँ टर्न कम राखेछ, कति कति राखिने हो भने, जस्तै तपाईँ आफ्नो लागतको 2 गुणा पाउन चाहनुहुन्छ भने तपाईँ 6 वर्ष 5 महिना राख्न पर्छ पैसा आफ्नो, हेर्न सक्नुहुन्छ। लागतको 2 गुणामा जान चाहनुहुन्छ भने जस्तै यति देसम्म 2,327 दिन तपाईँ राख्नुपर्छ भने 2 गुणा पाउनुहुनेछ। त्यस्तै 3 गुणा पाउनको लागि तपाईँले 10 वर्ष 3 महिना पैसा होल्ड गर्नपर्छ। दिनमा राखिएको छ, यो दिन हेर्न सकिन्छ, तर म वर्ष नै भनिदिन्छु दिनभन्दा राम्रो। त्यस्तै 1 लाखको 4 गुणा पाउन सक्नुहुन्छ भने त्यसमा चाहिँ 12 वर्ष 11 महिना पैसा होल्ड गर्नपर्छ। 5 वर्ष मतलब 5 गुणा पाउन चाहनुहुन्छ भने 15 वर्ष 1 महिनाको लागि पैसा रोक्नपर्छ। 6 गुणा पाउनको लागि 16 वर्ष 10 महिना रोक्नपर्छ। 7 गुणा पाउनको लागि 18 वर्ष 3 महिना रोक्नपर्छ। 8 गुणा पाउनको लागि चाहिँ 19 वर्ष 6 महिना रोक्नपर्छ पैसा। त्यसपछि 9 गुणा पाउनलाई 20 वर्ष 8 महिनासम्म तपाईँ पैसा रोकेर राख्नुपर्छ। र 10 गुणा नै पाउन चाहनुहुन्छ भने 21 वर्ष 8 महिना चाहिँ तपाईँ पैसा होल्ड गर्नु। जस्तै 1 लाखको 10 लाख पाउन चाहनुहुन्छ भने 21 वर्ष 8 महिनासम्म तपाईँले पुरै पैसा होल्ड गरेर राख्नुपर्ने हुन्छ। सो त्यसको चाहिँ लोन पनि पाउन सक्नुहुन्छ तपाईँले, जस्तै कि कुनै आपत पऱ्यो भने त्यही पैसाको पुरै लोन पनि पाउन सक्नुहुन्छ र यो अफर रहिरहन्छ। यो कुरा यसको म क्लियर गरिदिए, अरूको थप कुरा यसको बारेमा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। त्यस्तै हामी अब संस्थातर्फ जान्छौँ, संस्थातर्फ भन्नाले यहाँ जान्छौँ, यसमा यसको बारेमा जान्छौँ। यहाँ फोर यसमा क्लिक गरेँ र यसमा तपाईँले कसरी संस्थागतवालाले के गर्नपर्छ भने, संस्थागतवालामा चाहिँ तपाईँले 10,000 देखि नै राखिएको छ। यसमा इन्ट्रेस्ट रेट 10.03% रहेको छ र फिक्स डिपोजिटको 90% लोन पनि पाउन सक्नुहुन्छ, जुन प्रिन्सिपल अमाउन्ट छ। र तिनीहरूको कसरी कसरी टर्म मतलब 15% यसमा कर पनि लाग्छ, जुन पैसा तपाईँले पाउनुहुन्छ त्यसमा 15% कर काटेर तपाईँ मात्रै त्यो 1 गुणा 2 गुणा 4 गुणा पाउ पैसाको चाहिँ त्यसको कर कट्टी गरेर पाउनुहुन्छ। त्यसपछि संस्थागतवालाले 2 गुणा पाउनको लागि 7 वर्ष 3 महिनासम्म पैसा राख्नुपर्छ, होल्ड गर्नुपर्छ। 3 गुणा पाउनको लागि 11 वर्ष 9 महिना पैसा होल्ड गर्ने, 4 वर्षको लागि 14 वर्ष 11 महिना होल्ड गर्ने, 5 गुणाको लागि तपाईँ 17 वर्ष 6 महिनासम्म पैसा राख्नुपर्नेछ, 6 वर्षको लागि पैसा चाहिँ 6 वर्षको लागि 6 गुणा पैसा पाउनको लागि तपाईँ राखेको पैसा 6 गुणा पाउनको लागि 19 वर्ष 7 महिनासम्म तपाईँ खातामा पैसा होल्ड गरेको हुन पऱ्यो। त्यस्तै 7 गुणा पाउनको लागि तपाईँले 21 वर्ष 4 महिनासम्म पैसा राख्न पऱ्यो। त्यस्तै 8
गुना पाउनको लागि 22 वर्ष 10 महिना 4 दिन राख्न पर्छ। त्यस्तै 9 गुना पाउनको लागि 24 वर्ष 2 महिना 10 गुना पाउनको लागि 25 वर्ष 5 महिना रहेको छ। यो संस्थावालाको लागि राखेको छ र संस्थावालाको लागि के आरो रहेको छ भने इन्स्टिट्युसनल सब्जेक्ट टु 5% ट्याक्स लाग्छ। इन्स्टिट्युसनलको पनि 5% ट्याक्स छ। सो यो रह्यो तपाईँको संस्थागतवालाको। र त्यसपछि अब म रेमिटान्स जस्तै कि विदेशबाट बसिदेशमा बस्ने साथीभाइहरूको लागि अब नेपाली देशबाट फर्केका साथीभाइहरूले फिक्स डिपोजिट राख्न चाहनुहुन्छ भने उनीहरूको के टर्म एन्ड कन्डिसन छ फर रेमिटान्समा म क्लिक गरेँ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सबैको चाहिँ के हुन्छ भने समय अवधि कम छ। मिनिमम चाहिँ 10 वर्षदेखि मिनिमम चाहिँ 10,000सम्म राख्न पर्छ। कमसेकम 10,000देखि खातामा राख्न मिल्छ। त्यस्तै इन्ट्रेस्ट रेट चाहिँ 12.3% राखेको छ र त्यही कुरा यसमा पनि छ। 90% लोन लिन सक्छ। युनो क्रेडिट कार्ड पाउन सक्छ। क्रेडिट कार्डको चाहिँ 100 गुना त्यस्तो राखेको रकमको 100 गुना मतलब 100% नै तपाईँले क्रेडिट कार्ड पाउन सक्नुहुन्छ। जस्तै कि 1,00,000 राख्नुभयो भने 1,00,000कै क्रेडिट कार्ड तपाईँ पाउन सक्नुहुन्छ र यसमा तपाईँको कम समय दिन्छ। तपाईँले जस्तै अरू व्यक्तिगतको संस्थागत भन्दा कम समय यसमा पैसा राख्न पर्छ जुन रेमिटान्स साथीहरू हुनुहुन्छ उहाँहरूको लागि। सो यसरी हेर्न सक्नुहुन्छ रेमिटान्स ओन्ली भने छ भने यहाँदेखि तपाईँले 2 गुना पाउनलाई 5 वर्ष 11 महिना मात्रै हो राख्न पऱ्यो पैसा। यसमा 3 गुना पाउन लागि 9 वर्ष 5 महिना 4 गुना पाउनको लागि 11 वर्ष 11 महिना 5 गुना पाउनको लागि 13 वर्ष 10 महिना 6 गुना पाउनको लागि 15 वर्ष 5 महिना 7 गुना पैसा पाउनको लागि 16 वर्ष 9 महिना पैसा होल्ड गर्न पऱ्यो। 8 गुना पैसा पाउनलाई 17 वर्ष 11 महिना त्यसपछि 9 गुना पाउनको लागि तपाईँ हेर्न सक्नुहुन्छ 18 वर्ष 11 महिना पैसा राख्नु पऱ्यो र 10 गुना पाउनको लागि तपाईँ 19,000 19 वर्ष 11 महिनासम्म पैसा राख्नु पऱ्यो। तपाईँ 1,00,000 राख्नुभयो भने त्यसको 10,00,000सम्म पनि प्रतिफल पाउन सक्नुहुन्छ यसमा राखिएको छ। र यसका विभिन्न कुराहरू म बताइसकेँ र त्यसपछि अब यसमा चाहिँ इलिजिबिलिटी के छ कसरी हामी राख्न सक्छ के डकुमेन्ट लाग्छ त्यो कुरा हामी जाउँ। सबभन्दा पहिला यहाँ राख्न सक्छ नेपाली चाहिँ फरेन नेसनल विथ भ्यालिड आइडेन्टिटी डकुमेन्ट एज डाइरेक्ट बाई एनआरबी अदर रिलेभेन्ट आइडेन्टिफिकेसन डकुमेन्ट इस्यु बाई दियर रिस्पेक्टिभ वर्ल्ड अफिस अर लोकल गभर्मेन्ट अथोराइज। मतलब तपाईँको सरकारी डकुमेन्ट हुन पऱ्यो, तपाईँ सरकारबाट मान्यता प्राप्त हुन पऱ्यो तपाईँको त्यो चाहिँ डकुमेन्टको र तिनीहरूको मात्रै पाउन सक्नुहुन्छ। र इन्स्टिट्युट एन्ड ओरिजिनल द्याट फुलफिल द इलिजिबल क्राइटेरिया फर फिक्स्ड डिपोजिट एकाउन्ट एज डिपोजिट बाई नेपाल राष्ट्र ब्याङ्क। साथीहरू तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्न किनकि इङ्ग्लिसमै दिएको छ। तपाईँ थप जानकारी लिन चाहनुहुन्छ भने यो फोन नम्बर दिएको छ तपाईँ काठमाडौँको फोन नम्बर हो सिद्धार्थ ब्याङ्कको फोन नम्बर। यो फोन नम्बरमा तपाईँ फोन गर्नुहोस् त्यसपछि यसमा मेल गर्नुहोस् र हेल्प डेस्कमा गएर हेल्प गर्नको बारेमा जानकारी लिन सक्नुहुन्छ। सो यही थियो आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो सुझाव सल्लाह अवश्य दिनुहोला। च्यानलमा नै हुन्छ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। थ्याङ्क यू फर वाचिङ, लभ यु, टेक केयर। कुनै समस्या लाग्यो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु।